अहिले सन्दीप लामिछानेको सामाजिक सञ्जाल भरि चर्चा र परिचर्चा भइरहेको छ। के सन्दीप लामिछाने हराएकै हुन् त, के उनी दुबईमा लुकेर बसेका छन् त भन्ने किसिमको प्रश्न पनि उठिसकेको छ यति बेला। र सबैलाई चासोको विषय बनेको छ कि सन्दीप कहाँ छन्, कहिले आउँछन् त नेपाल भनेर सबैलाई चासोको विषय बनेको छ। 17 वर्षीय नाबालिकमाथि करनी गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको 7 दिन भइसकेको छ। गत बिहिबार काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पुर्जी जारी गर्ने बित्तिकै प्रहरीले लामिछानेलाई जहाँ भेट्यो त्यही पक्राउ गर्न सकिने बताएको थियो। 7 दिन बितिसक्दा पनि लामिछाने पक्राउ परेका छैनन्। उनी अहिलेसम्म पनि पक्राउ नपरेपछि कहाँ गए भन्ने चासो व्यक्त भइरहेको छ। सामाजिक सञ्जालमा उनी भागिसकेका त होइनन् भन्ने प्रश्न पनि उठ्न थालिसकेको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका उनी घटना भएको भोलिपल्टै केन्या पुगेका थिए। भदौ 5 गते काठमाडौँको एक होटलमा नाबालिकलाई पुर्याएर पटक पटक करनी गरेको आरोप उनीमाथि छ। भदौ 6 गते बिहान होटलबाट निस्केका उनी सोही दिन T20 खेल खेल्न केन्या पुगेका थिए। उनी त्यहीँबाट क्यारेबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। उक्त लिग भइरहँदा यता काठमाडौँको प्रहरी वृत्त गौशालामा भदौ 21 गते उनी विरुद्ध जाहेरी परेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भरत भोराले यस घटनाको अनुसन्धान भइरहेको बताए। प्रहरीले सन्दीप लामिछाने नेपाल नफर्किएमा औपचारिक अनौपचारिक माध्यमको प्रयोग गरी पक्राउ गर्ने बताउँदै आएको छ। इन्टरपोल मार्फत उनलाई पक्राउ गर्ने तयारी भएको हो त भन्ने प्रश्नमा भोराले थप बताउन चाहेनन्। अहिले नै यसो गर्दैछौँ भनेर हामी भन्दैनौँ, काम भइसकेपछि मात्रै भन्न सकिन्छ उनले भने। पुर्जी जारी भएपछि काठमाडौँ प्रहरीले सन्दीप लामिछानेलाई पक्राउ गर्न विभिन्न नाकामा पत्रचार समेत गरेको छ। यस्तै जहाजबाट नेपाल फर्किने बित्तिकै पक्राउ गर्न भनेर अध्यागमनको कालो सूचीमा समेत राखिएको छ। उनी कहिले र कसरी फर्किन्छन् भन्ने बारे प्रहरीलाई कुनै सूचना छैन। वेस्ट इन्डियाबाट फर्केर उनी दुबईमा आइपुगेको हुनसक्ने प्रहरीको अनुमान छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार लामिछाने केही दिन अघि नै नेपाल आउन लागेका थिए, तर उनले बुकिङ भइसकेको फ्लाइट टिकट रद्द समेत गरेको स्रोतले बताएको छ। फ्लाइट बुक गरेको त रहेछ, पछि किन हो रद्द गरे, पछाडिको मितिमा सारेको देखिन्छ स्रोतले भने। यसरी लामो समयसम्म विदेशमा रहँदा उनी पीडितको सम्पर्कमा जाने हुन् कि भन्ने प्रश्न पनि उठेको छ। अहिले पीडितलाई अभिभावकै जिम्मामा छोडिएको छ। लामिछाने नेपाल क्रिकेट सङ्घको पनि सम्पर्कमा छैन। उनी विरुद्ध जाहेरी परेपछि क्यानले नै उनलाई सम्पर्क गरेको थियो। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लसँगको कुराकानीमा सन्दीपले आफू निर्दोष रहेको र आफूलाई सहयोग गर्न आग्रह गरेका थिए। त्यसको भोलिपल्ट गत शुक्रबार सन्दीपले सामाजिक सञ्जाल मार्फत घटनाको विषयमा बोलेका थिए। उनी आफू निर्दोष रहेको र आफू विरुद्ध परेको उजुरीको सामना गर्न नेपाल आउने बताएका थिए। त्यसका लागि आफू केही दिनमै नेपाल फर्किने बताएका थिए। उनले आफूले क्यारेबियन प्रिमियर लिग टिम जमैका छोडेको पनि बताएका थिए। त्यस यता भने सन्दीप क्यानको सम्पर्कमा नभएको एक पदाधिकारीले पनि बताए। सन्दीपले हामीसँग कुरा गरेका छैनन् र कहिले आउने बारे पनि खुलाउन चाहेका छैनन् उनले भने। सन्दीपलाई काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएसँगै क्यानले राष्ट्रिय टिमबाट पनि निलम्बन गरेको थियो।